म एल्डर पूर्ण विश्वकर्मा एजी चौक सालगारी दक्षिण सिक्किमबाट आज केही समयपछि फेरि डिजिटल म्युजिक प्लेटफर्मबाट परमेश्वरको वचन शेयर गर्न तपाईहरुको हजुरमा आएको छु र विशेष गरिकन म यो समय म सिधै तपाईहरुलाई परमेश्वरको वचन भित्र लान चाहन्छु आज मैले बोल्न लागेको परमेश्वरको वचन चाहिँ मत्तीको पुस्तक 14 अध्यायको 25 बाट छ यानिर प्रभु येशु ख्रीष्ट पानीमाथि हिँड्नु भएको घटना छ अनि त्यो घटनाहरूबाट हामी केही गहिरो कुराहरू हामी सिक्छौँ जुन कुराहरूले हामीलाई आत्मिक जीवनमा आत्मिक यात्राहरूमा पाइला चाल्न ठुलो मद्दत पुग्नेछ भन्ने मैले यो वचनबाट प्रेरणा पाएको छु यो वचनबाट मैले आशिष पाएको छु यसकारण मैले जुन आशिष जुन कुराहरू मैले प्रेरणा पाएको छु अनि त्यो तपाईँहरूसँग बाँड्ने सेयर गर्ने मैले इच्छा गरेँ र यति बेला मसित मत्तीको पुस्तक 14 अध्यायको 25 हामी हेर्दै जानेछौँ यहाँनिर 25 बिहान 3 बजेतिर उहाँ समुद्रमाथि हिँड्दै तिनीहरू कहाँ आइपुग्नुभयो जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखे तब डराएर तिनीहरूले भने यो त भूत हो र तिनीहरू डरले चिच्याए 27 तब येशूले झट्टै तिनीहरूलाई येशू भन्नुभयो साहस गर मनै हो न डराऊ 28 पत्रुसले उहाँलाई भने हे प्रभु तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस् 29 उहाँले भन्नुभयो आऊ पत्रुस ढुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे तर बतास जोडले चलेको देखेर तिनीहरू डराए र जब डुब्नै लागे तिनले चिच्याएर भने हे प्रभु मलाई बचाउनुहोस् 31 तब येशूले झट्टै हात पसारेर तिनलाई समाति हाल्नुभयो र तिनलाई भन्नुभयो ए अल्पविश्वासी किन शङ्का गर्यौ 32 जब उहाँहरू डुङ्गामा पस्नुभयो तब बतास थामियो 33 डुङ्गामा हुनेहरूले उहाँलाई दण्डवत गरे र भने साँच्चै तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ आमेन यहाँनिर हामीले हेऱ्यौँ कि मत्तीको पुस्तक 14 अध्यायको 25 लिएर 33 पदसम्म यो घटना चाहिँ यो घटनाभन्दा अगाडिको कुराहरू हामी हेऱ्यौँ भने 5,000 धेरै मानिसहरूलाई यहाँनिर लेखिएको छ स्त्री र सानो बालक केटाकेटीहरू बाहेक 5,000 मानिसहरूलाई येशूले खाना खुवाउनु भएको कुरा छ 5 रोटी र 2 माछाबाट अनि 5,000 भन्दा धेरै भिडहरूलाई येशू ख्रीष्टले विदा गरिसकेपछि उहाँहरू एउटा समुद्र तरेर गन्नेसरेत भन्ने ठाउँमा एउटा गाउँमा उहाँ पुग्नु पर्थ्यो उहाँहरू जानु पर्थ्यो अनि येशू ख्रीष्टले भिडलाई विदा गर्नुभन्दा केही समय अघि नै उहाँले आफ्नो चेलाहरूलाई अगाडि नै पठाउनु भएको छ अनि समुद्रबाट भएर जानुपर्ने अनि डुङ्गाबाट भएर डुङ्गामा चढेर जानुपर्ने भएको कारण चेलाहरू येशूभन्दा अगाडि डुङ्गामा चढेर समुद्रमा यात्रा गरिराखेका थिए अनि करिबन बिहानको 3 बजीतिर
येशु क्रिस्टले भीडलाई बिदा गरिसकेपछि उहाँको गन्नेसरेतको यात्रा सुरु गर्नुभयो अनि उहाँ जब समुद्रको किनारमा आइपुग्दा चाहिँ डुङ्गा चाहिँ धेरै अगाडिसम्म पुगिसकेका थिए त्यो डुङ्गामा चेलाहरूसित त्यो डुङ्गा चाहिँ धेरै अगाडिसम्म पुगिसकेको थियो भनेर यहाँनिर वचनले बताएको छ अनि येशु ख्रीष्ट गन्नेसरेत जानुपर्ने अरू कुनै साधन नभएको कारण येशु ख्रीष्टले समुद्रमाथि पैदल यात्रा गरेको कुरा छ अनि समुद्रमा पैदल यात्रा गरेर जाँदै गर्दाखेरि सुक्खा भूमिमा सुक्खा जमिनमा जस्तो येशु ख्रीष्ट पैदल यात्रा गरेर जाँदै गर्दाखेरि त्यहाँनिर जब चेलाहरू देखे अनि यहाँ भन्दछ उहाँ समुद्रमाथि हिँड्दै तिनीहरू कहाँ आउनुभयो जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखे तब डराएर तिनीहरूले भने यो त भूत हो र तिनीहरूले डरले चिच्याए उनीहरूले एकदमै डरले चिच्याउन लागे अरे समुद्रमा यति विघ्न धेरै अल्गो मानिस गेरुवा पोसाक लगाएको सेतो मानिस चाहिँ समुद्रमा हिँडेर आउँदै गरेको देख्दाखेरि अवश्य स्वाभाविक नै हामी सबैजना पनि डराउने अवस्थाहरू नै थियो तर यहाँनिर चेलाहरू चाहिँ चिच्याएर अरे यो त भूत हो भनेर चिच्याउँदै कराउँदै गर्दाखेरि येशु ख्रीष्टले भन्दछ 27 तर येशुले झट्टै तिनीहरूलाई येशु भन्नुभयो साहस गर म नै हुँ न डराओ जब येशु ख्रीष्टले भनिसकेपछि चेलाहरूले येशुले बोल्नु भएको आवाजमा चेलाहरूले सुनिहाले अनि चिनिहाले र त्यो भिडहरूमध्ये चाहिँ एकजना चेलाहरूको बिचबाट एकजना व्यक्ति कराउँदै भन्छ 28 पत्रुसले उहाँलाई भने हे प्रभु तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस् यहाँदेखि उँधोको हामी घटना हेरेर आज परमेश्वरको वचनबाट हामी आशिषित हुन्छौँ यहाँनिर पत्रुसले यदि साँच्चै नै येशु ख्रीष्ट तपाईँ हुनुहुन्छ भने चाहिँ मलाई तपाईँ जस्तै समुद्रमा हिँड्ने आज्ञा दिनुहोस् भनेर येशु ख्रीष्टलाई यहाँनिर पत्रुसले भन्दछ अनि 29 उहाँले भन्नुभयो आऊ येशु ख्रीष्टले पनि पत्रुसलाई पानीमा हिँड्ने आज्ञा दिनुभयो पत्रुस डुङ्गाबाट ओर्लेर येशु कहाँ जानलाई पानीमाथि हिँड्न लागे भन्छ जब येशु ख्रीष्टले पत्रुसलाई बोलाउँछ अनि पत्रुस सहजै एउटा जमिनमा जस्तो डुङ्गाबाट ओर्लेर पानीमाथि हिँड्दै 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 येशु सँगसँगै पानीमाथि हिँड्न लागे यहाँ भन्दछ पत्रुस डुङ्गाबाट ओर्लेर येशु कहाँ जानलाई पानीमाथि हिँड्न लागे 30 तर बतास जोडले चलेको देखेर तिनीहरू डराए र जब डुब्नै लागे तब तिनले चिच्याएर भने हे प्रभु तपाईँ मलाई बचाउनुहोस् अचानक येशु ख्रीष्टसँग पानीमा हिँड्दै गर्दाखेरि पानीमा यात्रा गर्दै गर्दाखेरि येशु ख्रीष्ट सजिलैसँग पानीमा यात्रा गरिराखेका थिए तर यहाँनिर एउटा घटना सुरु भयो कि पत्रुस चाहिँ पानीबाट समुद्रबाट डुब्न लागे समुद्रको पानीबाट ऊ भित्र डुब्न लागे ऊ भित्र भासिन थाले अनि यहाँनिर तर बतास जोडले चलेको देखेर तिनी डराए र जब डुब्नै लागे तब तिनले चिच्याएर भने हे प्रभु मलाई बचाउनुहोस् यहाँनिर पत्रुस डुब्न लागेको छ अनि यो घटनाबाट हामी के कुरा सिक्छौँ पत्रुस डुब्न सुरु भएको छ पत्रुस पानीबाट डुब्न सुरु भएको छ अनि डुब्नुभन्दा अगाडि यहाँनिर भन्दछ बतास जोडले चलेको देखेर तिनी डराए र जब डुब्नै लागे तब तिनले चिच्याएर भने हे प्रभु मलाई
त्यो भन्दा अघि उसले समुद्रमा हिँड्दा म डुब्छु भन्ने कुरा उसले सोचेको थिएन, किनभने यीशु ख्रीष्ट उसको साथमा थियो अनि यीशु ख्रीष्ट मेरो साथमा हुनुहुन्छ भने म समुद्रमा पनि डुब्दिनँ भन्ने उसकोमा त्यो साहस ढाडस थियो। तर उसले केही समयपछि बतास चलेको देखे, समुद्रको छालहरू छल्किन थालेको देखे, त्यसपछि ऊ भित्र शङ्का उब्जियो, अरे म डुब्न डुबे भन्ने जब उसकोमा आयो तब ऊ डुब्न सुरु भएको छ। र हामी पनि आज पत्रुसको जीवन हामीमा आफैले अनुभव गर्न सकौँ। समुद्र चाहिँ एउटा हाम्रो अहिलेको संसारलाई हामी यसलाई तुलना गर्न सक्छौँ। हामी पनि एउटा पत्रुस जसरी समुद्रमा हिँड्दै थिए अनि यो समुद्रलाई चाहिँ हामी एउटा संसारसँग हामी तुलना गरौँ अनि हामी पनि पत्रुस जस्तै यो समय समुद्रमा यात्रा गरिराखेका छौँ। र हामी यो समुद्रमा यात्रा गर्दै गर्दाखेरि धेरैचोटि हामी पनि पत्रुस जस्तै डुबी पठाउन सक्छौँ। हामी धेरैजना कति डुबिराखेका छौँ यो समुद्र रूपी संसारमा। हाम्रो व्यवसाय, हाम्रो बिजनेस, हामीले गर्ने कार्य, विभिन्न विभिन्न कुराहरूबाट हामी डुबिराखेका छौँ, डुब्दै गरेका छौँ। तर यहाँनिर मजाको कुरा चाहिँ के छ भने जब पत्रुसले म डुब्दैछु भनेको थाहा पाए, आज यो घटनाबाट हामी के कुरा सिक्नुपर्छ भने जसरी पत्रुसले म डुब्दैछु भनेको कुरा थाहा पाए, त्यसपछि उसले फेरि येशूलाई हेरेको छ अनि येशूलाई उसले पुकारेको छ, हे प्रभु मलाई बचाउनुहोस् भन्दै उसले चिच्याएको छ। अनि जब येशूले झट्टै हात पसारेर तिनलाई समातिहाल्नुभयो र तिनलाई भन्नुभयो, ए अल्पविश्वासी किन शङ्का गर्यो। यहाँनिर मजाको घटना घटेको छ। येशू ख्रीष्टले मजाको तुलना गरेको छ कि किन येशू चाहिँ किन पत्रुस समुद्रमा डुबे भन्दा उसले उसको विश्वास घटेको कुरा छ, उसको विश्वास डुबेको कुरा छ। ऊ समुद्रमा डुबेको होइन, वास्तवमा उसको विश्वास डुबेको छ, उसको विश्वासले हराएको छ। यहाँनिर भन्छ, ए अल्पविश्वासी तिमीले किन शङ्का गर्यौ भनेर येशूले भन्नुभएको छ। आज हामी त्यस्तै पत्रुस जस्तै कतिवटा हाम्रो जीवनमा हजारौँ घटनाहरू घटिराखेको हुन्छ, हामी डुब्दैछौँ भन्ने कुराहरू हामीले अनुभव गरिराखेका हुँदैनौँ अनि हामी साँच्चै नै डुबी पठाउँछौँ। त्यसपछि हामी चिच्याउँछौँ, प्रभुलाई हामी पुकार गर्छौँ, प्रभुलाई बचाउनुहोस् हामी भन्छौँ, तर हामी डुबिसकेका हुन्छौँ। त यहाँनिर पत्रुसले डुब्न लागेको कुरा चाहिँ उसले थाहा पाए, अब समुद्रमा छालहरू बढ्न लागे भनेर उसले जब देख्दछ तब ऊ अब म डुब्न लागे भन्ने कुरा उसले अनुभव गर्नु बित्तिकै उसले येशूलाई हेरेको कुरा छ। र आज हामी पनि समुद्र रूपी संसारमा छौँ, विभिन्न अवस्थाहरू हामी धेरैचोटि डुब्न सक्छौँ, डुब्न लागिराखेको हुन्छौँ। अनि यहाँबाट हामी यो कुरा सिकौँ कि हामी यदि यस्तो अवस्थाहरूबाट भएर हामी हिँड्दैछौँ, गुर्जिराखेका छौँ भने हामी येशूलाई हेरौँ। अनि येशूलाई जब हेर्छौँ तब येशूले हामीलाई बचाउनुहुन्छ, येशूले हामीलाई तानेर निकाल्नुहुन्छ, येशूले हामीलाई त्यहाँबाट स्वतन्त्र गराउनुहुन्छ। हामी डुब्न लाग्दै गरेको हाम्रो जीवनहरू, हाम्रो परिस्थितिहरूबाट येशूले हामीलाई तानेर निकाल्नुहुन्छ, जसरी पत्रुसलाई तानेर निकाल्नुभयो, जसरी पत्रुस डुब्न लागेका थिए अनि उसलाई तानेर निकाल्नुभयो अनि ढुङ्गामा चढ्नुभयो भनेर भन्छ। जब उहाँहरू ढुङ्गामा पस्नुभयो तब बतास थामियो, ढुङ्गामा हुनेहरूले उहाँलाई दण्डवत गरे र भने, साँच्चै तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ। यहाँनिर प्रभु येशू ख्रीष्टको प्रशंसा गरेको कुरा छ।
तर मज्जाको घटना चाहिँ के भने यहाँनिर पत्रुस डुबेको कुरा छ पत्रुस समुद्रमा डुब्दै गरेको कुरा छ त्यसपछि यहाँनिर मज्जाको एउटा उदाहरण यहाँनिर बनिएको छ कि पत्रुसले आफू डुब्न लागेको कुरा थाहा पाए त्यसपछि येशूलाई पुकारे र हामी पनि संसारमा समुद्र रूपी संसारमा छौँ हाम्रो धेरैवटा परिस्थितिहरूले हामी हाम्रो आत्मिक जीवनहरू हामी डुबाइ पठाउन सक्छौँ हाम्रो आत्मिक जीवनहरू डुब्न लागेको हुन्छ अनि यस्तो अवस्थाबाट भएर हामी हिँडिराखेका छौँ भने आज नै हामी येशूलाई पुकारौँ आज नै येशूको हातलाई हामी समाऊ आज नै येशूलाई भनौँ प्रभु म डुब्न लागे प्रभु म डुब्न लागे भनेर जब हामी भन्छौँ आज तपाईँको लागि जसरी येशूले पत्रुसको हात समातेर उचाले त्यसरी नै येशूले तपाईँलाई पनि उचाल्नुहुन्छ अनि मलाई पनि उचाल्नुहुन्छ हुन्छ परमेश्वरको वचनमा यतिमा राख्दै आउनुहोस् हामी केही समय छोटो प्रार्थना गर्नेछौँ प्रभु धन्यवाद तपाईँलाई मत्तीको पुस्तक 14:25 लिएर 33 तपाईँको वचन हेऱ्यौँ र प्रभु तपाईँले आज यहाँनिर यो वचनबाट हामीले बडो शक्तिशाली